यसपालिको तिज पनि त्यत्तिकै गयो। किन आउँछ यो तिज? घुँडाबाट आँसु झारेर मर्ने गरी बल्ल बल्ल यत्रो पैसा खर्च गरेर माल फेरेर केटी बनेको, चेली बनेको तिजमा कोही पनि लिन आएनन्। जीवनमा पहिलोचोटि चेली बनेको तिजमा लिन आउँछन् कि भनेर, तर माइत जाउँला भनेर आश गरेको मर्दा पनि आएनन्। होइन, यही बेला माइतीहरूलाई पहिला जानु पर्यो कि के हो? बाटो हेर्दा हेर्दा आँखा पनि टटिएर बिरालोको जस्तो भएको थियो, त्यही पनि आएनन्। बेकारमा यत्रो लगानी गरेर माल फेरि फेरि केटी भएछु। सबैका चेली माइत लगेर तिज मनाएर आए, आफू त एक डाडु पानीमा डुबेर मरेर तिनै माइतीहरूलाई सक्दो दुःख दिउँ जस्तो लाग्छ। माइती गएर 5 किलो घिउ, खसीको मासु, 100 थरीका परिकारको दर खाएर जिउबाट तर निकाल्दै नजिकैको मन्दिरमा नाच्दै उफ्राउँदै दिनभरि टोयलेट धाउने मन थियो। दुनियाँसँग मायाका साडी सुन लगाएर आमासँग लुपुक्क टाँसिँदै मेरा शत्रुहरूलाई देखाउने कत्रो मन थियो, सबै चकनाचुर भयो। राजेश हमाल पाम भनेर व्रत लिने सपना पनि गर्वमै तुयो। यस्तो बेला त माइतीलाई टुँ पारेर लैजा भनेर सराप्न मन लाग्छ, तर फेरि माइत कहाँ जानु? ला माइतीले सुने भने मलाई राम धुलाई हान्लान्। आगोदेखि यो तिज हटाउन सरकारसँग माग राख्दै म बेलैमा अनसन बस्छु। तर एउटी नखरमाउली भनाउँदी साथीले तिज साह्रै रमाइलो भएको सुनाउँदा त म आरिसले ढले। मलाई पानी छर्केर उठाउँदै भन्दै गई, हेर मेरो दाई बाइकमा लिन आयो सर, र माइत गएँ। बुढो विदेश कसले कराउने? माइत गएदेखि 151 परिकार खान थालेको, कति खानु? अब त खान नपरे पनि हुन्थ्यो। आमा दाजुभाइसँग रमाइलो गर्दै हाँस्दै घिउसँग मासुसँग उफ कति थोक खाइयो खाइयो। दर खाएर तर नै निस्केर छेरेर टोयलेट धाको धाई गरे। बुढाले विदेशमा कमाएर किनेको साडी सुन लगाएर सबैको आँखा म माथि परेछ। म त यत्रो बुढाको आयु बढोस् भनेर व्रत लिएँ, बरु भर्खर लभ सुरुवात हुँदै गरेको बोयफ्रेन्डको लागि मजाले व्रत लिएँ। सबै साथीहरूको बिचमा यो महँगो साडी सुन ढल्काएर कम्मर मर्काउँदै नाचेर उफ्रिँदा के मजा आयो नि। म त उसका कुरा सुनेर अघि बिहोस्, हेर मेरो कुराले फेरि ढलिचे भन्दै उसले पानी छ्यापेर फेरि मलाई उठाई। म होसमा आएँ, यसको कुराले त म के भएँ भएँ। हेर कति राम्रो तिज मनाइचे, मेरो भने त अभागिनी, म भर्खर भर्खर केटी बनेकी चेलीको कथा यस्तो पो भयो।